यस युट्युब च्यानलमा स्वागत छ। आज हामी कोअर्डिनेट ज्योमेट्रीको चाहिँ डिस्टेन्स फर्मुलासँग रिलेटेड भएर क्वेसनहरू सल्भ गर्छौँ। मतलब डिस्टेन्स फर्मुलाको चाहिँ प्रिलिमिनरी कन्सेप्टको चाहिँ कम्प्लिट सल्युसन लिएर म हजुरको अगाडि उपस्थित भएको छु। सल्युसन सुरु गर्नुभन्दा अगाडि म सबैसँग के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हजुरहरूले यो भिडियो चाहिँ सेयर आफ्नो साथीभाइको माझमा सेयर गरिदिनु भयो भने अझै हजुरहरूले साथसाथै हजुरको साथीभाइले पनि यो म्याथ्सका कन्टेन्टहरू अब यो भिडियो कुरा गर्दाखेरि चाहिँ म्याट्रिक्सका कुराहरू चाहिँ सल्युसन कसरी गर्ने होइन, डिफ्रेन्ट भेराइटिज अफ क्वेसन कसरी गर्ने सकिन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्छ। आशा गर्दछु हजुरहरूले यो भिडियो सेयर पक्कै गर्नुहुनेछ। र अर्को के जानकारी गरौँ भन्दाखेरि चाहिँ यो चाहिँ मेरो कम्प्लिट सल्युसनवाला भिडियो हो। मले चाहिँ यो म्याथ्सका चाहिँ कन्टेन्टहरू भनौँ न, म्याथ्सको बोर्ड कम्पोजिसन म्याथ र अप्सन म्याथमेटिक्सको मैले एलएमएस पनि युज गरिरहेको छु। अब तपाईँ यदि डिटेलमा पढ्न चाहनुहुन्छ होइन, एक्चुअल के हो कसो हो तपाईँको प्रिलिमिनरी अन्डरस्ट्यान्डदेखि गएर होइन एकदम डिटेलमा चाहिँ त्यो एलएमएसमा पाउन सक्नुहुन्छ। यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ त्यो एलएमएस चाहिँ युज गर्नको लागि पनि तल डिस्क्रिप्सनमा दिएको इमेल आइडीबाट तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब सुरु गरौँ फर्स्ट क्वेसनको सल्युसनबाट है। फ्रम द फिगर अलोङ साइड, यो जुन यहाँ फिगर दिएको छ नि, यो फिगरबाट चाहिँ फाइन्ड द कोअर्डिनेट अफ द पोइन्ट्स एबिसिडी इएफ एन्ड जी, अल्सो फाइन्ड द डिस्टेन्स बिट्विन देम भनेको छ। अब यहाँ डिस्टेन्स बिट्विन देम भनेको चाहिँ ए र बीको बिचमा भनेको छ है। यसमा चाहिँ फर्स्टमा चाहिँ म कोअर्डिनेट निकाल्न सिकाउँछु तपाईँहरूलाई होइन, कसरी गर्ने त्यो गर्ने सकेपछि त हामी डिस्टेन्स निकाल्न सकिहाल्छौँ। र इन्टायर क्वेसनमा चाहिँ हामीले युज गर्ने फर्मुला भनेको डिस्टेन्सको फर्मुला चाहिँ यो है, x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर, यो फर्मुला हो हामीसँग युज गर्छौँ। अब फर्स्टमा अब पोइन्ट ए को कुरा गरौँ है, हामी ए को कोअर्डिनेट के छ त्यो लेख्न जाँदैछ। अब स्टार्टिङ यो ओ भनेछ ओरिजिन भयो, ओरिजिनबाट एमा पुग्न त फर्स्टमा 2 युनिट्स राइट जानु पर्यो, 2 युनिट्स राइट जानु पर्यो। त्यसपछि 2 युनिट्स डाउन भनेपछि -2 होइन। कोअर्डिनेटमा के छ भन्दाखेरि यदि राइट साइडतिर जानुहुन्छ प्लस साइन, लेफ्टतिर जानुहुन्छ माइनस, यदि ओरिजिनबाट अपवर्ड जानुहुन्छ पोजिटिभ, डाउनवर्ड आउनुहुन्छ भने नेगेटिभ साइन हुन्छ है। त्यो कोअर्डिनेट्समा जुन नोरिज हो त्यसमा चाहिँ हामीले त्यो साइन युज गर्नुपर्ने हुन्छ। ए को 2, -2 भयो। अब बी हेरौँ त, ओरिजिनबाट एउटा दुईवटा युनिट लेफ्टमा छ, लेफ्टमा मैले माइनस भने नि, अब बी कोअर्डिनेट के भयो -2 भयो। कति युनिट माथि 1 युनिट 2, बुझ्नु भयो होला। अब सी कति हुन्छ, ओरिजिनबाट 1 युनिट राइट र 2 युनिट अब भनेपछि 1, 2। अब डीको हेरौँ त, ओरिजिनबाट कति युनिट छ 1 2 3 4 5 6 युनिट छ, लेफ्ट भनेपछि यो -6 भयो। र कति युनिट्स डाउन छ 2 युनिट्स डाउन भनेपछि -2। सिमिलरली यो जीको के हुन्छ, अब एफको जाउँ, एफ भनेपछि ओरिजिनबाट 2 युनिट्स लेफ्ट -2, कति डाउन छ 1 2 भनेपछि यो -2 भयो। अब एफजीमा हेरौँ, जीको के हुन्छ, ओरिजिनबाट 1 2 3 4 5 युनिट्स लेफ्ट भनेपछि माइनस, कति युनिट्स अपवर्ड 1 पोजिटिभ भयो। ईको के हुन्छ, ओरिजिनबाट 1 2 3 4 5 -5 लेफ्ट भनेपछि माइनस, कति युनिट्स अपवर्ड 1 2 3 5.3। यसरी कोअर्डिनेट निकाल्ने सक्नुभयो होइन। अब म चाहिँ यो नम्बर एफमा छ नि, फाइन्ड द डिस्टेन्स बिट्विन एफ एन्ड जी भनेको छ। यसमा म के गर्छु, लेट एफको कोअर्डिनेट के छ, हामी कति निकाल्यौँ -2, -2 लाई चाहिँ हामी स्टार्टिङ पोइन्ट मानौँ है, x1, y1। र जीको कोअर्डिनेट के छ -5, 1 छ। यसलाई म x2 y2 सपोज गर्छु। यो क्लियर छ तपाईँहरूलाई। अब मैले भने डिस्टेन्स निकाल्ने फर्मुला के भनेको थिएँ, यहाँ जुन लेखाएको छु नि मैले अघि लेखाएको थिएँ नि, हो द्याट इज x2 माइनस x1 को
होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। अब भ्यालु सब्स्टिट्युट गरौँ। x2 भने के छ यहाँनेरि -5 माइनस x1 भने कति छ -2 भनेपछि माइनस 2 को होल स्क्वायर प्लस y2 भनेको कति छ 1 माइनस y1 भनेको -2 छ -2 को होल स्क्वायर। फर्दर सल्भ गर्दा के हुन्छ -5 माइनस माइनस यो माइनस माइनस के भयो माइनस र माइनस इट इज +2 को होल स्क्वायर प्लस यहाँ 1 माइनस र माइनस के भयो यहाँ +2 को होल स्क्वायर। फर्दर यसलाई गर्दा के हुन्छ यो भनेको अन्डर रुट -5 + 2 भनेको -3 को होल स्क्वायर 1 + 2 भनेको 3 को होल स्क्वायर। यो कति भयो -3 को स्क्वायर 9 यो पनि 9 यो रुट अन्डर 18 भयो। 18 भने के हो 2 × 3 × 3 यो भने के भयो 3 रुट अन्डर 2 युनिट्स हो। यसरी हामी डिस्टेन्स निकाल्छौँ। यस क्वेसनबाट हामी के थाहा पायौँ कोअर्डिनेट कसरी पत्ता लगाउने र तिनीहरू बिचको डिस्टेन्स कसरी निकाल्ने। बाँकी त तपाईहरु गर्न सकिहाल्नुहुन्छ, एउटा मैले गरेँ त्यसै गरी। अब जाउँ फाइन्ड द डिस्टेन्स बिट्विन द फलोइङ पेयर्स अफ पोइन्ट भनेको छ। यसमा म नम्बर 1 को सल्भ गर्छु। नम्बर 1 मा के गिभन छ 3 4 र व्हाट इज गिभन एन्ड -7, 7 यो दुईटा पोइन्ट दिएको छ। अगाडि त हामीले पोइन्ट्स के हो फाइन्ड आउट गरी निकाल्यौं। अब चाहिँ अलिकति यहाँ पोइन्ट्स अलरेडी दिएको छ हामीले निकाल्ने। सल्युसन अगाडि मैले जुन यहाँ गरेको थिएँ नि सेम वेले गर्ने हो है। अब हेर फर्स्टमा के गर्नु पर्यो हामीले सपोजिसन गर्नु पर्यो। के गर्नु पर्यो यो 3, 4 लाई चाहिँ मैले स्टार्टिङ पोइन्ट सपोज गरेँ। स्टार्टिङ पोइन्ट गरेपछि यो x1 y1 भयो। अर्को पोइन्ट छ -7, 7 यसलाई मैले एन्डिङ पोइन्ट x2, y2 सपोज। नाउ व्हाट वी हेभ डिस्टेन्स फर्मुला भनेको के छ अन्डर रुट x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। अब हामी के निकाल्दै छौं डिस्टेन्स अफ के को यो दुईटा पोइन्ट को हैन। यो दुईटा पोइन्ट को डिस्टेन्स छ इक्वल्स टु x2 को भ्यालु कति छ हेर्नु त यहाँनेरि -7 -7 -x1 भनेको इट्स 3 को होल स्क्वायर प्लस y2 भनेको यहाँ 7 छ y1 भनेको कति छ 4 को होल स्क्वायर और -7 -3 भनेको इट्स -10 होल स्क्वायर प्लस 7 - 4 भनेको that is 3 को होल स्क्वायर और डिस्टेन्स इक्वल्स टु -10 को होल स्क्वायर भनेको कति भयो 100 3 को स्क्वायर भनेको 9 and therefore डिस्टेन्स भनेको कति रहेछ 109। म कन्क्लुजन लेख्छु hence the distance between कुन पोइन्ट छ 3, 4 and -7, 7 is root under 109 units। यहाँ के नभएपछि डिस्टेन्स भनेको के हो हामी यति युनिट्स भनेर भन्छौँ। भनेको पहिले x1 y1 सपोज गर्नु पर्यो x2 y2 हैन। अनि त्यसपछि डिस्टेन्स फर्मुला x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। यसमा हामीले अगाडिको लागि नै x1 y1 सपोज गर्नुपर्छ भने चाहिँ यसलाई x2 y2 पनि सपोज गर्न सकिन्छ किन स्पेसिफिक गरेको छैन नि त त्यही भएर है। अब यति त गर्न सक्नुभयो। अब नेक्स्टको क्वेशन यो बी चाहिँ आफै गर्ने है किन यसबाट त वे भयो नि कसरी गर्ने भन्ने। अर्को छ क्वेशन यो चाहिँ अब डिस्टेन्स निकाल्ने दुईटाको अनि प्रुभ गर्ने तिनीहरूको लेन्थ अथवा दुईटा पोइन्ट बीचको डिस्टेन्सहरु इक्वल छ कि छैन डिफरेन्ट पोइन्ट्सको त्यो फाइन्ड आउट गर्ने। यसमा ए गरौँ कि बी गरौँ अघि मैले ए गराएको थिएँ अब यसमा म बी गर्छु है। सल्युसन यसमा के थियो अब फर म फर के को लागि एबी को लागि है। फर एबी के गरौँ लेट ए को कोअर्डिनेट के छ ए भनेको इज 5, 3 लाई मैले x1, y1 सपोज गरेँ र बी को कोअर्डिनेट छ इट्स 2 - 2 मैले यहाँ गरेर चाहिँ 2 - 2 त्यसलाई x2, y2 what we have
नाउ डिस्टेन्स फर्मुला भनेको चाहिँ इट इज x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर यो युनिट्स हो और म के गरेँ डिस्टेन्स अफ मैले के को निकाल्दैछु एबी है इक्वल्स टु x2 को भ्यालु के छ h2 र x1 को भ्यालु कति छ हेरौँ त 5 छ 2 minus 5 को होल स्क्वायर y2 भनेको कति छ -2 छ -2 माइनस y1 भनेको कति छ 3 छ 3 को होल स्क्वायर और डिस्टेन्स अफ AB इक्वल्स टु अंडर रुट 2 minus 5 भनेको इज -3 को होल स्क्वायर -2 minus 5 भनेको -3 भनेको -5 को होल स्क्वायर और यसलाई मैले सिधै AB पनि लेख्न सक्छु AB भनेको डिस्टेन्स अफ AB हो भन्नु खोजे है यो रुट अन्डर कति भयो 9 + 25 और डिस्टेन्स अफ AB भनेको कति भयो अंडर रुट 25 + 9 भनेको इज 34 युनिट्स है AB को कति निकाल्यो हामी कति निकाल्यौं रुट अन्डर 34 युनिट्स सिमिलरली के को लागि फर अब PQ को लागि यहाँनेरि हामीलाई के भनेको छ यो देखाउनु परिन्छ नि त हामीले हैन अब PQ को लागि है सपोज गर्छौं P को कोअर्डिनेट के छ 1, 2 लाई x1, y1 अनि Q को कोअर्डिनेट the coordinate of Q is 6, -1 so let's suppose it as x2, y2 and then के छ now our distance formula त हामी सबैलाई थाहा छ that is x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर or we are going to find the distance of PQ अब हामी PQ को डिस्टेन्स निकाल्दै छौं ल x2 भनेको के छ यहाँनेरि 6 माइनस x1 भनेको कति छ 1 6 minus 1 को होल स्क्वायर y2 भनेको कति छ हेरौँ त यहाँ y2 भनेको -1 छ -1 माइनस y1 भनेको कति छ 2 छ 2 को होल स्क्वायर और यसलाई मैले सिधै PQ लेखेँ है डिस्टेन्स dPQ भनेर PQ भने एउटै हो डिस्टेन्सले डिनोट गर्ने एउटै चिज हो 6 minus 1 भनेको 5 को होल स्क्वायर प्लस यो कति हुन्छ -3 को होल स्क्वायर और डिस्टेन्स अफ PQ भनेको 5 को स्क्वायर भनेको 25 प्लस 3 को स्क्वायर भनेको 9 और PQ भनेको कति छ अंडर रुट 34 युनिट्स अब एज व्हाट वी हैव के छ हाम्रो डिस्टेन्स अफ AB इज इक्वल्स टु कति छ 34 रुट अंडर 34 युनिट्स ओके हैन डिस्टेन्स अफ PQ पनि कति छ रुट अंडर 34 युनिट्स छ देयरफोर हामी के लेख्छौं डिस्टेन्स अफ AB इज इक्वल्स टु डिस्टेन्स अफ PQ यो लेख्न पाइयो हामी के गर्छौं प्रुफ लेख्छौं है यो प्रुफ नेक्स्ट क्वेशनमा जाउँ यसमा तीनवटा पोइन्ट दिएको छ हैन तीनवटा पोइन्टमा चाहिँ अब त्यो AB इक्वल्स टु CA भनेर हामीले प्रुफ गर्नुपर्ने छ यसमा पनि कसरी गर्छौं हामी अघि के वे सेम मेथड फर के को लागि फर AB को लागि के गरौँ लेट कोअर्डिनेट अफ A 0, -7 लाई हामी के सपोज गरौँ x1, y1 सपोज गरौँ र B छ हामीले किन AB निकाल्नु पर्छ फर्स्टमा B को के छ 2, -1 suppose it as x2, y2 then I'm doing it directly distance of AB is given by this formula x2 minus x1 को whole square plus y2 minus y1 whole square I'm going to substitute the value x2 भनेको is 2 x1 भनेको 0 को whole square plus y2 भनेको कति छ it's -1 minus y1 भनेको -7 को whole square equals to यो कति भयो 2 को whole square plus यो 1 plus -1 plus 7 को whole square it is फर्दर पछिको 2 square plus यो कति हुन्छ 6 को whole square कति भयो 4 plus 36 equals to root under 40 units अब as we need to prove that AB equals to CD यसलाई simplify further गर्नुपर्ने यति लेख्ने है
Similarly, for distance of what? CA, you need to suppose the coordinate of C के छ 6, -5 as मतलब x1, y1. अब यो AB दियो भने इनिशियल पोइन्ट इज ए अनि एन्डिङ पोइन्ट इज बी भन्ने बुझ्ने. CA भनेको स्टार्टिङ पोइन्ट इज सी एन्ड एन्डिङ पोइन्ट इज ए. र स्टार्टिङ पोइन्टलाई जहिले पनि x1, y1 ले डिनोट गरौँ र एन्डिङ पोइन्टलाई अथवा टर्मिनेटिङ पोइन्टलाई x2, y2. यहाँ CA मा स्टार्टिङ पोइन्ट C छ x1, y1 गरी र एन्डिङ पोइन्ट A छ अथवा टर्मिनेटिङ पोइन्ट A छ. A को 0, मैले -7 लाई I suppose it as x2, y2 एन्डिङ भयो है. अब नाउ डिस्टेन्स अफ के छ CA. डिस्टेन्स अफ CA भनेको अन्डर रुट फर्मुला त सेम भइहाल्यो. डिस्टेन्स फर्मुला को होल स्क्वायर एन्ड देन y2 - y1 को होल स्क्वायर छ हैन. देन x2 को भ्यालु कति छ 0 - 6 को होल स्क्वायर प्लस y2 भनेको -7 माइनस यतापट्टि -5 को होल स्क्वायर. one more bracket. It is -6 को स्क्वायर प्लस यो -7 प्लस 5 को होल स्क्वायर. ल फर्दर अझै गरौँ. दिस इज -6 को होल स्क्वायर. इट इज -2 को होल स्क्वायर. इट इज 36. -6 को स्क्वायर भनेको -6 इन्टु -6 भन्यो भने माइनस माइनस प्लस को 6 इन्टु 6 36. यो कति भयो -2 को 4 भयो इक्वल्स टु 40 units. See, okay, let's suppose it as relation A and this as relation B. Then from what A and B, what you can conclude? Distance of AB equals to distance of C. That is truth. Okay, let's dive into the another question, another variety of question. के छ भन्दाखेरि if the distance between the two points, it's better है. यसमा चाहिँ फिगर बनायो भने अझै राम्रो हुन्छ. यो चाहिँ खाली स्याम्पल मात्रै फिगर, एक्ज्याक्ट फिगर चाहिँ होइन है. मैले यो एउटा पोइन्टलाई A, 2A सपोज गरेँ लाइन छ. अर्को पोइन्ट छ 4A, 4A नै छ हैन. दुईटा बीचको डिस्टेन्स कति छ √13 छ भने what is the value of A? We need to find this. √13 units छ यो डिस्टेन्स. अब के गरौँ सल्युसन. लेट हैन यो A, 2A लाई के सपोज गरौँ x1, y and the next point 4A, 4A लाई terminating point x2, y2. and what is given? Distance भनेको अन्डर √13 units हैन. what we have एक्सन के छ डिस्टेन्स को फर्मुला भनेको अन्डर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर. यो त क्लियर छ. डिस्टेन्स भनेको दिएको छ √13 दिएको छ है. अब x2 भनेको के छ यहाँनेरि 4A अनि x1 भनेको A छ को होल स्क्वायर. y2 भनेको यहाँ 4A माइनस y1 भनेको के छ 2A को होल स्क्वायर. और बोथ साइडमा स्क्वायर रुट भएपछि हामी के गर्छौँ यसलाई चाहिँ हामी क्यान राइट स्क्वेयरिङ अन बोथ साइड. स्क्वेयरिङ अन बोथ साइड्स के पाउँछ हामीले और 13 इक्वल्स टु 4A - A भनेको 3 को होल स्क्वायर प्लस 4 - 2A भनेको 2A को होल स्क्वायर. what will get 13 equals to 9A square plus 4A square. After this, see 13 is equals to 9 plus 4. यो 9 plus 4 कति हुन्छ? Is 13A square. Or let's go 13 divided by 13. Both sides are divided by only get this one. Or 1 equals to A square. Therefore, A भनेको के हुन्छ? Plus minus of 1. Or therefore, A भनेको के भयो? Plus minus 1. Therefore, the value of A is, so the value of A is के छ? A को value चाहिँ Q plus 1 हुन्छ कि minus 1 हुन्छ. हाम्रो अर्को क्वेशन छ, find the coordinate of a points
on x-axis which are at the distance of 5 units from the point 5, 4 भनेको छ। अब x-axis मा भएको एउटा पोइन्ट भनिसकेपछि यसलाई फिगर बनाऊ है। त्यसलाई मैले x, 0 x-axis मा किन भन्दाखेरि x को भ्यालु के हुन्छ चेन्ज भइरहन्छ तर y को भ्यालु 0 हुन्छ नि, त्यही भएर है। यसलाई पोइन्ट सपोज गरौँ र यो चाहिँ स्याम्पल फिगर है। अर्को चाहिँ 5, 4 ठीक छ नि हैन। यसको डिस्टेन्स कति छ? डिस्टेन्स इक्वल्स टु 5 युनिट्स दिएको छ। अब यसको रेफरेन्स हामी सल्भ गर्छौं ल। सल्युसन सपोज गरौँ केकलाई x, 0 लाई स्टार्टिङ पोइन्ट x1, y1 र 5, 4 लाई एन्डिङ पोइन्ट दैट इज x2, y2। अब हामीलाई त के थाहा छ? डिस्टेन्स पनि गिभन छ नि त हैन। डिस्टेन्स भनेको डिस्टेन्स भनेको इट्स 5 युनिट्स हैन। डिस्टेन्स 5 युनिट्स। अब हामीलाई के गर्छौं? we have what formula do we have? Distance equals to under root x2 minus x1 को whole square plus y2 minus y1 को whole square। yes, distance कति दिएको छ? 5 हैन। अरु यतापटि के छ? under root x2 minus x1 x2 भनेको 5 minus x को whole square plus y2 भनेको कति छ? 4 छ। y1 भनेको 0 छ। यो चाहिँ 4 minus 0 को whole square। और यसलाई अझै फर्दर सल्भ गरौँ। under root यो कति भयो? 5 minus x को whole square plus 4 को square। अब हामी के गर्छौं? स्क्वेयरिङ on both side। स्क्वेयरिङ on both sides मा हामी के गर्छौं? स्क्वेयर गरेपछि what will get? 5 whole square equals to यो 5 minus x को whole square plus कति छ? यो भोल्युम सिधै 16 लेख्ने, यसको whole square गर्छु। then what will be the solution? 25 is equals to हटाउँदाखेरि के भयो? 5 minus x को whole square plus 16 भयो। अरूलाई यसो गर्न सकिन्छ? 25 minus 10x plus x square plus 16। अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले हैन यो त सेम को छ नि त। दिस क्यान बी क्यान्सल नि त। बुझ्नु भयो नि? यो गर्दा के हुन्छ? अब हाम्रो x स्क्वायर minus 10x plus 16 equals to 0। अब यसलाई फर्दर हामी कसरी फ्याक्टराइज गर्न सक्छौं? x स्क्वायर लाई यसो गर्न सकिन्छ 8 plus 2x plus 16 equals to सम एन्ड प्रोडक्ट रुल हैन। 8 plus 2 एड गरे पनि 10 आउँछ। 82 मल्टिप्लाई 16 आउँछ। अब यसलाई खोलौं। ओपन द ब्रैकेट it's minus 2x plus 16 equals to 0 or it is x minus 8 minus 2 is common, x minus 8 equals to 0 or x minus 8 is common, then what is left? X minus 2 equals to 0. Either what do you have? X minus 8 equals to 0 or x equals to 8 or x minus 2 equals to 0 or x equals to 2. It means find the coordinates, means so the required coordinate चाहिँ is के हुन्छ? यदि 8 ले भने एउटा 8, 0 हुन्छ अथवा 2 ले भने 2, 0 हुन्छ। आशा छ हजुरहरूले यो मैले गरेको सोलुसन बुझ्नु भयो होला। यदि बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो अमूल्य फिडब्याक दिनु होला। हजुर सबैलाई थ्यांक यू भन्दै आशा छ हजुरहरूले यो मेरो च्यानल सब्स्क्राइब गर्नुहुन्छ, शेयर गर्नुहुन्छ र धेरै मान्छेहरुको माझ पुर्याउनुहुन्छ भन्ने आशा गर्दै अर्को भिडियोसम्मको लागि बिदा पाऊ। नमस्कार।